दुर्गा प्रसाई नेतृत्वको अभियान र एमालेको राष्ट्रिय युवा संघले मंसिर ७ को शक्ति प्रदर्शनको कार्यक्रम एकै ठाउँमा गर्ने गरी जुधाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतिघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्रमा आगामी मंसिर ३० सम्मका लागि निषेधित क्षेत्र घोषणा गरेपछि दुवै पक्षले प्रदर्शनका लागि तीन कुने रोजेका छन्। राष्ट्रिय युवा संघका उपाध्यक्ष कृष्ण हरि केसीले आजको प्रेससँग कुराकानी गर्दै आफूहरुको प्रदर्शन तीन कुनेमा हुने जनाए। कृष्ण हरि सर, स्वागत छ यहाँलाई आजको प्रेसमा। हजुर धन्यवाद, नमस्कार। यो मंसिर ७ गतेको यहाँहरुको जुन प्रदर्शन छ त्यो प्रदर्शन कुन ठाउँमा गर्नु हुने भयो यहाँहरुले? मंसिर ७ गतेको प्रदर्शन हामीले माइतिघर मण्डलमा भनेका थियौ। सरकारले त्यसमा निषेधाज्ञा जारी गरेको हुनाले हामी अहिले चाहिँ तीन कुने काठमाडौँको तीन कुनेमा प्रदर्शन गर्ने निर्णय गर्यौं। हामी त्यही ठाउँमा नै अर्को समूह दुर्गा प्रसाईले नेतृत्व गरिरहेको समूहले पनि त्यही ठाउँमा नै गर्ने भनेको छ। यसले त मान्छेहरुमा एक प्रकारको चिन्ता पलायो नि हैन, ताकि झडपको स्थिति पो हुने हो कि भनेर के भन्नुहुन्छ? हामी शान्तिपूर्ण प्रदर्शनको पक्षमा वकालत गरिरहेको संगठन हो र नेकपा एमाले जनताको बहुदलीय जनवादी सिद्धान्त मान्दछ। यसले लोकतन्त्र, शान्ति र समृद्धिको लागि आफ्नो आवाजहरु बुलन्द गरिरहेको छ भन्ने हामी शान्तिपूर्ण जनप्रदर्शन गर्ने हो। हाम्रो प्रदर्शनलाई कसैले जुदाएको छ भने त्यो हामीले थाहा भएको विषय भएन। तपाईहरु दुर्गा प्रसाईहरुले जुन दिन आन्दोलनको घोषणा गर्नुभयो त्यही दिनकै लागि तपाईहरुले आन्दोलनको घोषणा गर्नुभयो, अनि उहाँहरुले जुन ठाउँमा आन्दोलन गर्छौं भनेर यसअघि भन्नुभयो, तपाईहरुले फेरि त्यही ठाउँ तीन कुनै नै रोज्नुभयो। यो चाहिँ के तपाईहरुको टक्कर चाहिँ दुर्गा प्रसाईसँग हो? होइन, सरकारले चाहिँ निषेधाज्ञा जारी गर्यो, हामीले माइतिघर मण्डलको कार्यक्रम तय गरेको हो। अब माइतिघर मण्डलमा निषेधाज्ञा जारी गरेको हुनाले हामी अहिले निषेधाज्ञा तोड्ने मनसायमा छैनौं। त्यस हिसाबले सरकारले निषेधाज्ञा गर्नुभन्दा बाहेकको ठाउँमा उपयुक्त ठाउँ हाम्रो जनमानस पनि धेरै हुने भएको हुनाले हामीले माइतिघर मण्डल नपाएपछि त्यहाँदेखि बानेश्वरसम्मको हामीले ठाउँ पुग्छ होला भन्ने अनुमान गरेका थियौं। त्यस हिसाबले हामीले तीन कुनेलाई रोज्यौं। तपाईहरुलाई जिल्ला प्रशासन कार्यालयले पनि छलफलका लागि बोलाएको थियो भन्ने कुरा थियो। जिल्ला प्रशासनले पनि तपाईहरुलाई तीन कुनेमै गर्नुहोस् भनेर स्वीकृति दिएको हो कार्यक्रमका लागि? कार्यक्रम चाहिँ सामान्यतया हामीले कार्यक्रम गर्नका लागि चाहिँ नि जिल्ला प्रशासन कार्यालयलाई हामीले जानकारी गराउने हो र अर्को कुरा चाहिँ निषेधाज्ञा भन्दा बाहिर शान्तिपूर्ण तवरले हामीले कार्यक्रम गर्ने कुरामा यसमा कसैले बारबन्दिश गर्दैन। जिल्ला प्रशासनको स्वीकृति पनि हो कि या स्वीकृति लिनु पर्दैन? स्वीकृति लिइसकेका छौं हामीले। तीन कुनेका लागि लिनु भएको छ तपाईहरुले? हजुर, तीन कुनेका लागि लिएको छौं र आधिकारिक रूपमा संगठनको तर्फबाट हामीले सूचना पनि जारी गरिसकेका छौं। अब जो तपाईहरुले तीन कुनेमा प्रदर्शन गर्ने भनेर भन्नु भएको छ र अघि पनि मैले यहाँलाई त्यो जिज्ञासा राखेको थिएँ, धेरैमा चाहिँ एक प्रकारको त्यो चिन्ता उत्पन्न भएको छ कि झडपको स्थिति पो हुने हो कि अप्रिय घटना पो हुने हो कि भनेर। यो चिन्ता लिइरहनेहरुलाई चाहिँ तपाईहरु के भन्न चाहनुहुन्छ? एउटा जिम्मेवार पार्टीको, एउटा जिम्मेवार युवा संगठनको, एकजना नेताहरुलाई, चिन्ता लिने व्यक्तिहरुलाई चिन्ताबाट दूर हुनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले गरेको आन्दोलन समृद्धिको लागि हो, सुशासनको लागि हो, यो अहिलेको अव्यवस्थाको विरुद्धको लागि हो, अहिले भइरहेको भ्रष्टाचारको विरुद्धको लागि हो, अहिले जे समाजमा भइरहेको अराजकताको विरुद्ध हो। हामीले राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्नका लागि हामी त्यहाँ जाने हो। त्यस हिसाबले अहिले जो नेपालको राष्ट्रियता बलियो हुनुपर्दछ, सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली भने जस्तै सारा जाति, भाषा, धर्म, संस्कृतिलाई एउटै मालामा उन्ने खालको हाम्रो चाहिँ यो देशको संरचना बमोजिम देशलाई चाहिँ फलाउने फुलाउने अभियानमा हामी लाग्नु पर्दछ। यो त्यसकारण अराजकताको विरुद्ध हामी लाग्नु पर्दछ। त्यस हिसाबले नेपाललाई अझ समृद्धशाली बनाउने, अझ सबल राष्ट्र बनाउने हाम्रो अभियान छ। तर नेपाललाई टुक्राउनु पर्छ, नेपाललाई चाहिँ भारतमा गाड्नु पर्छ, नेपालको यो सयौं थुङ्गा फूललाई होइन, अब एउटा व्यक्तिको महिमा गान गाउनु पर्छ भनेर व्यक्तिको पछि लागेर नेपाललाई भारतमा गाड्नु पर्छ भनेर हिन्नेहरुको पछि नेपाली जनता आउँछन् र नेपाललाई आउँदैन कसले भनेको छ? अनि दुर्गा प्रसाईले त्यत्रो तपाईले भिडियो भाइरल भएको छैन, हेर्नु भएन के नेपाललाई भारतमा गाड्ने भनेर भन्नु? नेपाललाई भारतमा गाड्नु दुर्गा प्रसाईले के भन्नु भएको छ भने नेपाललाई भारतमा गाड्नु पर्छ, साइकल सस्तो पाइन्छ, गाडी सस्तो पाइन्छ, मोटरसाइकल सस्तो पाइन्छ। यो नेपालमा यसरी यो हामी पछाडी पर्नु कारण भारतमा गाबी बनी, नेपालको काठमाडौँ पनि मेरो, दिल्ली पनि मेरो हुन्छ, ठूलो देश हुन्छ, गाब्नु पर्छ भनेर दिएको अभिव्यक्ति तपाईले सुन्नु भएको छैन र। तपाईहरुको यो आन्दोलन चाहिँ विशेष गरी दुर्गा प्रसाईका विरुद्धमा हो। विशेष गरी हुन त तपाईहरुले यो महँगी भ्रष्टाचार लगायतको भनेर चाहिँ भन्नु भएको छ हैन, थियो नि हजुर, तपाईहरुको ज्यादा चाहिँ दुर्गा प्रसाई केन्द्रित जस्तो देखियो नि। होइन होइन होइन, त्यो त अब दुर्गा प्रसाई जी अब हामीसँग न्यू खोज्न आउँछन्, टसल गर्न आउँछन् भने त उनको पाटो भयो होइन भनेदेखि उनी हामीसँग टसल गर्न आउनुको जरुरी नै छैन। अन्त्यमा यो तीन कुनै भन्दा बाहेकको स्थानमा तपाईहरु प्रदर्शन गर्न तयार हुँदै हुनुहुन्न कि, या सोच्न सकिन्छ कि हामीले तीन कुनैको तयारी गरेका छौं, तीन कुनैलाई सरकारसँग हामीले अनुमति लिएका छौं। त्यहाँ भन्दा अन्त तपाईहरुको सर्दैन, अनुमति लिइसक्यो त, अनि फेरि किन अब अर्काले अन्त अनुमति लिएको त। अनि तपाईहरुको जस्तो कतिपय तपाईहरुकै युवा संघका नेताहरूले चाहिँ दुर्गा प्रसाई नेतृत्वको जुन अभियानको आन्दोलन छ त्यो आन्दोलनमा आउनेहरूलाई गौडाबाट काठमाडौँमा छिर्न पनि दिँदैनौं भनेर भन्नुभएको छ। यो चाहिँ के हो, छिर्न नदिने हो? होइन, व्यवस्थाका विरोधीहरू भाला तरवार बोकेर हामी आउँछौँ यहाँ आउँछौँ भनेर जुन एक हिसाबले नेपाली जनतालाई त्रसित बनाएर नेपाली जनताको विरुद्धमा, नेपाली जनताको त्याग तपस्या र बलिदानपूर्वक संघर्षको विरुद्धमा कोही आउँछ भनेदेखि साथीहरूले त्यसको प्रतिवाद गर्छु भनेका होलान्। प्रतिवाद जनताले स्वतस्फूर्त जनस्तरबाट नै त्यस्ता खालको गतिविधिको यो प्रतिगामी तत्त्वहरूलाई, प्रतिक्रियावादी तत्त्वहरूलाई नेपाली जनताले हिजो पनि तह लगाएका हुन्, आज पनि तह लगाउँछ। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। यसअघि दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द मांडव्यले आजको प्रेससँग कुराकानी गर्दै सरकारले माइतीघरमा प्रदर्शन गर्न नदिने भएपछि आफूहरूले तीनकुनेमा प्रदर्शन गर्न लागेको बताएका थिए। हाम्रो आन्दोलनको सचिवालयले के निर्णय गर्यो भने आउँदै गरेको मंसिर 7 गतेको जुन आन्दोलन छ त्यो आन्दोलनमा हामी काठमाडौँको तीनकुनेमा रहेको जुन सार्वजनिक जुन जग्गा छ, नेपाल ट्रस्टको नाममा रहेको सरकारको जग्गा छ, त्यो जग्गामा हामी जम्मा हुन्छौँ, जो पूर्वदेखि पश्चिमसम्मको लागि पाएको पर्छ। र हाम्रो आन्दोलनको यति बेलाको हामीले चुज गरेको र हामी बस्ने आन्दोलनको स्थल भनेको चाहिँ तीनकुने हो। यसका लागि तपाईहरुले जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिनुभयो या जिल्ला प्रशासन कार्यालयले तपाईहरुलाई त्यो दिन तीनकुनेमा प्रदर्शन गर्नका लागि भनेर स्वीकृति दियो कि के? सबभन्दा पहिले उहाँहरू डेमोक्रेट हुन्, उहाँहरू सरकारका कर्मचारी हुन्, त्यस कारणले गर्दाखेरि यो हाम्रो आन्दोलनमा उहाँहरूले हामीलाई समर्थन खोलेर गर्न सक्ने स्थिति रहँदैन, उहाँहरू दबावमा पर्नु चाहिँ देखेको कुरा हो। जस्तै काठमाडौँको सिडिओलाई भर्खरै पनि मैले एकछिन अगाडि फोन गरेँ, हामीले यो चाहिँ बोल्दैछौँ। होइन, आन्दोलनमा समर्थन भन्दा पनि मैले यहाँलाई सिधा सोध्न खोजेको चाहिँ जस्तो नेकपा एमालेको युवा संघको र तपाईँहरूको आन्दोलन एकै दिन भएका कारणले एकै ठाउँमा नदिने भन्ने कुरा जो आछ र तपाईँहरू पनि त्यो चाहिरहनु भएको छैन। जिल्ला प्रशासनले नै तपाईहरुलाई उहाँहरुलाई कहाँ र तपाईहरुलाई कहाँ प्रदर्शन गर्ने भनेर त्यो छुट्याइदिन्छ भन्ने कुरा थियो, तपाईहरुलाई वार्तामा पनि राख्दैछ या राख्यो भन्ने कुरा पनि हो। मैले त्यही जोड्न खोजेको के चाहिँ हो, एकदम प्रष्ट छ। त्यो जोड्न खोजेको कुरा के हो भने उहाँहरुले आज हामीलाई वार्तामा बोलाउने दुर्गा प्रसाईको टोली र महेश बस्नेतको टोली भन्ने कुराकानी भएको थियो, तर उहाँहरुले साँझ के भन्नुभयो त भन्दाखेरि अहिलेसम्मको आधिकारिक अवस्था चाहिँ के हो त भन्दाखेरि उहाँहरूले भोलि बिहान 10 बजे चाहिँ पत्र दिने भन्ने कुरा गर्नुभयो। उहाँहरूले पत्र दिँदै गर्दाखेरि त उहाँहरूले घरमा बसेर चाहिँ गर्नुहोला शान्तिपूर्ण आन्दोलन भन्नेला, त्यो हामी मान्छौँ त मान्दैनौँ नि त। हाम्रो त झापादेखि माथि तपाईँको चाहिँ मेचीदेखिबाट लिएर गएर महाकालीसम्मको मान्छे काठमाडौँ उत्रिसकेको अवस्था छ शान्तिपूर्ण आन्दोलनको लागि, कति मान्छे बाटोमा आइरहेको अवस्था छ। हामीले त ठाउँ दिनु पऱ्यो नि त, यो ठाउँमा हाम्रो आन्दोलन हुँदैछ, हामी यो ठाउँमा बस्दैछौँ, उहाँहरूको खानपिनको व्यवस्था यो छ भन्ने कारणले गर्दाखेरि, सरकारको ढिला निर्णय भएको कारणले गर्दाखेरि, सिडिओ कार्यालयको ढिला निर्णय भएको कारणले गर्दाखेरि हामीले आफै शान्तिपूर्ण यो आन्दोलनको चाहिँ ठाउँ तोकेका छौँ। त्यसको लागि माइतिघर मण्डललाई मिल्दैन भने ठिक छ, हामी तीनकुनेमा गर्ने भनेको। अहिलेसम्म सरकारको आधिकारिक निर्णय हामीलाई आइसकेको छैन, अब त आधिकारिक निर्णय ढिला भयो, त्यो कारणले गर्दाखेरि हाम्रो तीनकुनेको हाम्रो चाहिँ प्रयास हो। उहाँहरूले पनि तीनकुनेमा नै प्रदर्शन गर्ने भनेर भन्नुभयो भने तपाईँहरू पछि हट्नुहुन्छ कि, या होइन हामी त अब त्यहीँ गर्ने हो भनेर तपाईँहरू अड्डिलिनुहुन्छ? होइन, हिजो माइतिघर मण्डलामा उहाँ हामीले गर्ने भनेको 3 महिना अगाडि हो, उहाँहरूले आएर 1 महिना अगाडि आएर हामी गर्छौँ भन्नुभयो। त्यो शक्तिको दम्भ हो, त्यो चाहिँ गर्न पाइँदैन। आम नागरिकलाई तपाईँको चाहिँ यति बेला त एमाले भनेको त अहिलेको यो जुन जनलहर छ, जुन उभार छ, यसमा तपाईँको सदा सहायता र सहयोग गर्नुपर्ने अवस्था हो। यो हिन्दू राष्ट्रको मुद्दा छ, यसमा तपाईँको चाहिँ व्यथिति भ्रष्टाचार यिनीहरू विरुद्धको मुद्दा छ, यसमा राष्ट्र संस्थाको पनि मुद्दा छ। हैन स्पष्ट कुरा छ। यसमा त नगरिसकेपछि फेरि पनि हामीले तिनकुनेमा चाहिँ गर्यौं र तिनकुनेमा फेरि हामी कब्जा गर्छौं, हामी तिनकुनेमा तिमीहरूको भिडसँग चाहिँ लड्छौं भन्ने अवस्था रह्यो भनेदेखि यो चाहिँ एमालेले र तपाईको सँगसँगै तपाईको चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै यसको चाहिँ उत्तर दिनुपर्छ। हामी पछाडी हट्दैनौं। युवा संघले चाहिँ हामीलाई त्यो प्रदर्शन कहाँ गर्ने के गर्ने भन्ने विषयमा चाहिँ यो जिल्ला प्रशासनले अनुमति दियोस् भनेर युवा संघ चाहिँ जिल्ला प्रशासनमा गयो अरे। तपाईहरु चाहिँ जिल्ला प्रशासनलाई नटेरेको, प्रशासनलाई नटेरेर प्रशासनकै विरुद्धमा हो यो आन्दोलन तपाईहरुको? हैन, हामी गयौं नि त, हामीलाई बोलायो, हामीलाई बोलाएर हामीले तपाईको भक्तपुरमा हामीले पत्र पठाइसक्यौं, ललितपुरमा हामीले पत्र पठाइसक्यौं। हामीले के भन्न पत्र पठाएछौं भने तपाईहरुको बाटो हुँदै हुँदै नागरिकहरु त आन्दोलनमा आउँछन्, त्यसकारणले गर्दाखेरि त्यो दिन तपाईहरु शान्ति सुरक्षाको लागि चाहिँ तपाईहरु अलिकति चनाखो भइदिनु है भनेर भोलि तपाईको भक्तपुर कार्यालयमा पनि हामी जाँदै छौं। हाम्रो माग के हो त भन्दा यति बेला हामी द्वन्द्वात्मक अभियान गर्ने, द्वन्द्वात्मक आन्दोलन गर्ने तयारीमै होइन, यो नागरिक आन्दोलन हो। मात्र कुरा के छ भने यसमा तपाईको देशको सबभन्दा ठूलो पार्टीले हाम्रो अभियानसँग जोडिन नखोजोस् भन्ने हाम्रो चाहना थियो। हामी चाहन्थ्यौं नेकपा एमालेले यो आन्दोलनलाई केही पछाडी सारोस् र हाम्रो आन्दोलनलाई तपाईले छोड्दियोस् भन्ने चाहना थियो। अन्त त उहाँहरु आएर ठोकिनु भयो नि त। अब दुई पक्ष नै ठोकिसके पछाडी हैन अब तपाईको भोलि बिहान हामीलाई तपाई नारायण चौर लिएर गएर दिनुस् भन्नु होला। नारायण चौरमा हाम्रो नागरिकै अठाउँदैन, हाम्रो नागरिकै आकलन नै 1.5 लाख भन्दा माथि नागरिक काठमाडौँ जम्मा हुने अवस्था छ। अनि त्यो अवस्थामा तपाईको चाहिँ हामीलाई नारायण चौर लिएर गएर तपाईको चाहिँ राख्दिएर त सम्भावना छ त छैन नि त, हैन। राज्यले त्यो देखेन, त्यो भइसकेपछि हाम्रो डिमान्ड चाहिँ तिनकुने हो, किनकि त्यो एरिया ठूलो छ, त्यो एरिया सहज पनि छ, त्यो एरियामा शान्तिपूर्ण तरिकाले आन्दोलन पनि गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि पनि हामी तिनकुनेमा बस्छौं। तपाईहरुको ठाउँको कुरामा तपाईहरुले त्यो तय गरिसक्नु हो ठाउँ, हैन, कहाँ के कसो भन्ने विषयमा। अब त्यो दिन नि तपाईहरुलाई जिल्ला प्रशासनले भन्नु, प्रशासनले, सरकारले तिनकुनेमा गर्न दिएन भने तपाईहरु के गर्नुहुन्छ? हैन, अब त्यो दिएन भन्नेबित्तिकै त फेरि त्यसमा तपाईको त्यो शान्तिपूर्ण भएन। त्यो त तपाईको त्यो भन्दा अर्को कुनै ठाउँमा यो ठाउँमा चाहिँ गर्नुस् भनेर सरकारले भन्यो भने मान्ने कि नमान्ने? हैन, त्यो ठाउँ भनेर उहाँहरूले भोलि बिहान मैले भने तपाईहरुलाई आन्दोलन गर्नुस्, तर घर घरमा गर्नुस्, घर घरमा बसेर चाहिँ आन्दोलन तपाईहरु चाहिँ अगाडि बढाउनुस् भनेर भन्दैला भोलि सरकारले। सरकारको काम भनेको तपाईको आन्दोलनकारीको आन्दोलनलाई चाहिँ सहजीकरण गराउने हो, चाहे त्यो गृहमन्त्रीले होस्, चाहे प्रधानमन्त्रीले होस्, चाहे रक्षा मन्त्रीले होस्, चाहे प्रहरी प्रशासन जोसुकैले भए पनि यो आन्दोलनमा एकजना पनि हताहत नहुन्, एकजनाको पनि ज्यान जना नजाओस्, एउटा लौरो पनि हान्नु नपरोस् भन्ने खालको आन्दोलन हो है। यो आन्दोलन कस्तो हुन्छ, के हुन्छ, भोलि बिहान यहाँ तपाईको राष्ट्र संस्थाको कुरा के हुन्छ, राजा आउँछन् कि आउँदैनन्, राजा पनि सडकमा सँगै आउँछन् कि आउँदैनन्, हैन, अथवा दुर्गा प्रसाई आउँछन् कि आउँदैनन्, दुर्गा प्रसाईले तपाईको चाहिँ कसले प्रोटेक्ट गर्ने, कसले के गर्ने, ती कुराहरु सोच्ने बेला होइन। यति बेला राज्य विरुद्धको अथवा तपाईले सरकारले गरेका यी निकम्मा कामहरु विरुद्धको म बारम्बार भन्ने गर्छु, अहिले पनि म भन्छु, हामीले नै लडेर लिएर आएको गणतन्त्र आज 15 वर्षसम्म आउँदै गर्दाखेरि एउटा भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भनेर, यो 15 वर्षमा केही न केही 20 को 21 चाहिँ हुनुपर्थ्यो।